नमस्कार मित्रहरू। परमेश्वरको पवित्र आत्मा मानिसहरूको बीचमा बास गर्नुहुन्छ भनेर के तपाईहरूलाई थाहा छ? आउनुहोस् अब यो 8औं पुस्तकमा भएका चित्रहरूलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। अनि जब तपाईले यो आवाज सुन्नुहुन्छ, तब यो पुस्तकको पानालाई पल्टाउनुहोस्। चित्र नम्बर 1। झन्डै 2000 वर्ष अघि येशू यस संसारमा आउनुभएको थियो। उहाँ वास्तवमा परमेश्वर कस्तो स्वभावको हुनुहुन्छ भनी देखाउन मानिसहरूको बीचमा आउनुभयो। हामीलाई आत्मिकी जीवन दिनको लागि पनि उहाँ स्वर्गदेखि आउनुभएको हो। येशू बिना हाम्रो आत्मा मरेको अवस्थामा हुन्छ। मानिसहरू परमेश्वरदेखि टाढा भएका छन् अनि येशू हामीहरू सबैलाई परमेश्वरतर्फ फर्काउन आउनुभयो। दुष्ट मानिसहरूले येशूलाई क्रुसमा काटी ठोकेर झुन्ड्याइ मारे, तर त्यसको 3 दिनपछि उहाँ फेरि जीवित हुनुभयो। येशूका धेरै चेलाहरू र अरू मानिसहरूले पनि उहाँ बौरी उठ्नु भएको देखे र उनीहरू सबैलाई उहाँले भन्नुभयो, तिमीहरूमा पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू पृथ्वीको कुना कुनामा गई मानिसहरूलाई मेरो सम्बन्धमा गवाही दिनेछौ। चित्रमा देखाइए जस्तै येशू सबैको आँखाको अगाडि स्वर्गतिर उचालिनुभयो अनि एक दिन उहाँ फेरि त्यसरी नै फर्केर आउनुहुनेछ। चित्र नम्बर 2। येशू स्वर्गमा उचालिनु भएको 10 दिनपछि उहाँका करिब 120 जना चेलाहरू एउटा कोठामा जम्मा भए। यो चित्रले कसरी उनीहरू सबैजनामाथि पवित्र आत्मा आउनुभयो भन्ने देखाउँछ। अचानक स्वर्गबाट एउटा ठुलो हुरी बतासको जस्तो आवाज आयो। ती मानिसहरूले आगोका जिब्राहरू जस्ता देखे अनि चारैतिर फैलिएर हरेक व्यक्तिमा बसे र येशूले प्रतिज्ञा गर्नुभए अनुसार सबैजना परमेश्वरको पवित्र आत्माले भरिए। त्यसपछि तिनीहरूले शक्ति पाए र अन्य भाषाहरूमा बोल्न सक्ने भए। चित्र नम्बर 3। येशूका ती चेलाहरू इजरायलको यरुशलेम भन्ने ठाउँमा थिए। यरुशलेममा संसारका अन्य धेरै मानिसहरू पनि बस्थे। येशूका मित्र अनि चेलाहरूले परमेश्वरको पवित्र आत्मा पाएपछि ती विभिन्न भाषा बोल्ने मानिसहरूसँग उनीहरूले नै बोल्ने भाषामा कुरा गरे। उनीहरूले येशूको मृत्यु र उहाँ कसरी फेरि जीवित भई उठ्नुभयो भन्ने बारेमा ती मानिसहरूलाई बताए। यसै बीच येशूका चेलाहरूमध्ये पत्रुस भन्ने व्यक्तिले मानिसहरूका बीचमा खडा भएर भने, तपाईहरूले जे देख्नु हुँदैछ र सुन्नु हुँदैछ यी सबै पवित्र आत्माका वरदानहरू हुन्। हरेक व्यक्ति आफ्ना पाप र अधर्मबाट फर्कनुपर्छ अनि येशू ख्रिस्टको नाममा बप्तिस्मा लिनुपर्छ। यसरी तपाईका पापहरू क्षमा होउन् र तपाईहरूले पवित्र आत्मा पाउनुहोस्। पत्रुसले प्रचार गरेका र भनेका कुराहरूलाई धेरैले विश्वास गरे र उनीहरू पापबाट शुद्ध भएपछि पानीको बप्तिस्मा लिए। उनीहरूले पनि पवित्र आत्मा पाए र येशूका मार्ग र शिक्षाहरूलाई पछ्याउन थाले। चित्र नम्बर 4। परमेश्वरबाट पवित्र आत्मा पाएका विश्वासीहरू एउटै परिवारका सदस्यहरू जस्ता भएर सँगै बस्दथे। उनीहरूलाई मण्डली अथवा विश्वासीहरूको झुण्ड भनिन्थ्यो। उनीहरूले आफूसँग भएका सबै थोकहरू आवश्यकतामा परेकाहरूसँग बाँडचोड गरेर चलाउँथे। दिनहुँ तिनीहरूले परमेश्वरको आराधना गर्थे र सँगै मिलेर प्रार्थनामा समय बिताउँदथे। चेलाहरूले उनीहरूलाई
येशूको बारेमा सिकाउँथे। कुनै बेला उनीहरू सबै सँगै बसेर रोटी अनि दाखमध्य खाने गर्थे। येशूले आफूलाई पछ्याउनेहरूलाई यसो गर्नु भनेर अराउनुभयो। यदि हामीहरू पनि येशूको शिक्षालाई अनुसरण गर्छौं भने हामीहरूले पनि यस्तै गर्नुपर्छ। हामी सँगै बसेर जब रोटीको टुक्रा भाँचेर खान्छौं, यसले हामीलाई येशूको शरीरको सम्झना दिलाउँछ, जो उहाँले हामीलाई हाम्रा दण्डहरूबाट छुटाउन क्रुसमा बलिदान स्वरूप दिनुभएको थियो। जब हामी सँगै बसेर पिउँछौं, यसले त्यस रगतको सम्झना दिलाउँछ जो उहाँले हाम्रो पाप अधर्मबाट शुद्ध्याइको लागि क्रुसमा बगाउनु भएको थियो। चित्र नम्बर 5। एक दिन पत्रुस र यूहन्ना मन्दिरमा प्रार्थना गर्न उक्ले। मन्दिरको बाहिरी ढोकामा एकजना भिखारी माग्न बसेको थियो। ऊ कुँजो भएकोले घुमफिर गर्न सक्दैन थियो। उसले पत्रुस र यूहन्नालाई देख्न साथ भिक्षा माग्न हात फैलायो। तर पत्रुसले उसलाई भन्यो, मसँग भिक्षा दिनको लागि पैसा त छैन, तर म तिमीलाई मसँग जे छ सोही दिन्छु। येशू ख्रिस्टको नाउँमा खडा हो र हिँड। पत्रुसले त्यस मानिसको हातमा समातेर उठ्न सहायता गरे। अनि अचानक त्यस मानिसको खुट्टा र गोलीगाँठामा शक्ति आयो र ऊ हिँड्न सक्ने भयो। ऊ पवित्र आत्माको शक्तिले निको भयो र उसले येशू ख्रिस्टमा विश्वास गर्न थाल्यो। अनि त्यस भिखारी मानिस उफ्रँदै र परमेश्वरको स्तुति गान गाउँदै मन्दिरभित्र पस्यो। चित्र नम्बर 6। हननिया र उनकी पत्नी सफिराले आफूसँग भएको केही जमिन बिक्री गरे। अनि त्यसबाट आएको सम्पूर्ण रकम उनीहरूले परमेश्वरका मण्डलीहरूलाई खर्च गर्न दिने निर्णय गरे। तर आफूले गरेको निर्णय विपरीत बिक्रीबाट आएको पैसाबाट केही रकम उनीहरूले आफ्नै लागि राखे। अनि हननियाले सो रकम पत्रुस कहाँ ल्याए। तर उनले आफूले पुरै रकम ल्याएको भनी झुट बोले। पत्रुसलाई हननियाले झुट बोलिरहेको छ भन्ने थाहा भयो। त्यसैले उनले हननियालाई भने, हे हननिया, तिमीले मानिसहरूसँग होइन तर परमेश्वरसँग झुट बोलिरहेका छौ। अनि अचानक यो सुनेर हननिया मूर्छा परेर भुइँमा लडे र त्यही उनको मृत्यु भयो। केही मानिसहरूले उनको शरीरलाई बोकेर बाहिर लगे र उनलाई गाडे। त्यति नै बेला उनकी पत्नी सफिरा पनि त्यहाँ आइपुगिन्। तिनलाई त्यहाँ भर्खरै घटेको घटनाको बारेमा ज्ञान थिएन, तर तिनले पनि पत्रुससँग पैसाको बारेमा झुट बोलिन्। अनि तिनी पनि आफ्ना पति जस्तै भुइँमा लडिन् र त्यही तिनको पनि मृत्यु भयो। मानिसहरूले तिनलाई पनि लगेर तिनका पति हननियाको चिहान नजिकै गाडे। हामीहरूले पनि आवश्यकतामा परेकाहरूलाई सहायता गर्नुपर्छ, तर कहिल्यै पनि कसैसँग असत्य कुरो बोल्नु हुँदैन। चित्र नम्बर 7। स्तिफनस मण्डलीका एकजना अगुवा थिए। उनी गरिब दुखी मानिसहरूको सहायता गर्दथे। उनी येशू ख्रिस्टको बारेमा निर्धक्क गवाई दिन्थे। त्यसैले यहुदीहरू उनीदेखि असाध्यै रिसाए। ती यहुदीहरूले उनलाई नराम्रो आरोप लगाए अनि उनलाई अदालतमा लगे। तर स्तिफनस उनीहरूसँग अदालत जान डराएनन्। परमेश्वरको आत्मा उनको साथमा हुनुहुन्छ भन्ने कुरा उनलाई थाहा थियो। स्तिफनसले ती यहुदीहरूलाई उनीहरूले नै परमेश्वरको तर्फबाट आउनुभएको येशूको हत्या गरेका हुन् भनी सम्झना दिलाए। यहुदीहरू यति साह्रो रिसाए कि उनीहरूले स्तिफनसलाई घिस्याउँदै सहर बाहिर लगे र ढुङ्गाले हिर्काएर उनको हत्या गरे। उनीहरूका अगुवा साउल यी सबै घटनाको समर्थनमा खडा भएर हेरिरहे। दुष्ट मानिसहरू आज पनि
परमेश्वरका मानिसहरू विरुद्ध खडा हुन्छन्। तर परमेश्वरको आत्माले त्यस्ता मानिसहरूलाई कहिल्यै पनि छोड्नुहुन्न, मृत्युसम्म पनि। चित्र नम्बर 8। सामरियामा फिलिपले येशू ख्रिस्टको बारेमा प्रचार गरे। धेरै मानिसहरूले विश्वास गरे। त्यसपछि परमेश्वरको आत्माले फिलिपलाई उजाड स्थानमा डोर्याउनुभयो। त्यही मरुभूमिको बाटो भएर एकजना इथियोपियाका अति नै विशेष मानिस आउँदै थिए। उनी आफ्नो रथमा बसेर परमेश्वरको वचन धर्मशास्त्र पढिरहेका थिए। धर्मशास्त्रले एकजना यस्तो व्यक्तिको बारेमा बताइरहेको थियो जसले सबै मानिसहरूलाई बचाउन दुःख भोग्नुभयो। तर उनले आफूले पढेका कुराहरू बुझ्न सकिरहेका थिएनन्। उनले धर्मशास्त्र पढिरहेको कुरा फिलिपले थाहा पाए। फिलिप दगुर्दै उनी कहाँ गए। उनले त्यस व्यक्तिलाई धर्मशास्त्रले परमेश्वरले येशूलाई पठाउनु भएको सम्बन्धमा भनेको हो भन्ने बुझाए। फिलिपबाट येशू ख्रिस्टको बारेमा अरू कुराहरू थाहा पाएपछि त्यस इथियोपियाका मानिसले येशूलाई पछ्याउने निर्णय गरे। तिनीहरू सँगसँगै हिँडिरहेको बेला बाटोमा पानी भएको ठाउँ देखे। त्यस इथियोपियाका मानिसले भने, हेर्नुहोस्, यहाँ पानी रहेछ। अब मलाई बप्तिस्मा हुनलाई केले रोक्छ र? फिलिपले त्यस व्यक्तिलाई पानीको बप्तिस्मा दिए। त्यो व्यक्ति रमाइकन आफ्नो देशतिर फर्के। यसरी नै परमेश्वरको सुसमाचार चारैतिर फैलिन थाल्यो। चित्र नम्बर 9। एक दिन पत्रुस प्रार्थना गर्न घरको कौशीमा उक्ले। त्यहाँ उनले परमेश्वरले पठाउनु भएको दर्शन देखे। दर्शनमा उनले स्वर्ग खुलेको र त्यहाँबाट चारै कुनामा बाँधिएको एउटा ठूलो लुगा जस्तो पात्र पृथ्वीतिर झरिरहेको देखे। त्यस लुगामा पृथ्वीका सबै किसिमका 4 खुट्टे जीवित र घस्रने जन्तुहरू र आकाशमा उड्ने चराचुरुङ्गीहरू थिए। पत्रुसलाई त्यस बखत भोक लागेको थियो अनि एउटा आवाजले उनलाई भन्यो, ए पत्रुस, उठ र मारेर खाऊ। पत्रुसले दर्शनमा देखेका सबै पशु पक्षीहरू धर्मशास्त्रमा भएको व्यवस्था अनुसार अशुद्ध थिए। त्यसैले पत्रुसले जवाफ दिए, यसो नहोस् प्रभु, किनभने मैले कहिल्यै अपवित्र र अशुद्ध थोक खाएको छैन। अनि यसो भन्ने त्यो स्वर फेरि दोस्रो पल्ट उनले सुने। परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अशुद्ध नतुल्याऊ। अनि यस्तो दर्शन उनी कहाँ 3 पल्टसम्म दोहोरिएर आयो र तुरुन्तै त्यो पात्र स्वर्गतिर लगियो। चित्र नम्बर 10। पत्रुसले जसै आफ्नो प्रार्थना सिद्ध्याए 3 जना मानिस उनलाई खोज्दै आए। उनीहरू अर्कै शहरबाट आएका थिए। उनीहरूलाई कर्नेलियस भन्ने एकजना व्यक्तिले पठाएका थिए। कर्नेलियस एकजना रोमी अधिकारी थिए। उनी परमेश्वरको आदर गर्न चाहन्थे। उनले परमेश्वरको स्वर्गदूतद्वारा पत्रुसलाई भेट्नु भन्ने ईश्वरीय आदेश पाएका थिए। यहुदीहरू रोमी मानिसहरूलाई अशुद्ध ठान्थे। तर परमेश्वरले आफ्ना दर्शनमा पत्रुसलाई कुनै पनि जाति अशुद्ध नभएको कुरा बताउनु भएको थियो। त्यसैले पत्रुस ती 3 जना व्यक्तिहरूसँग कर्नेलियसको घरमा गए। जब पत्रुस भित्र आए तब कर्नेलियसले उनीसँग भेट गरी उनका पाउ परी दण्डवत गरे। तब पत्रुसले उनलाई यसो भन्दै उठाए, उठ्नुहोस्, म आफै पनि त मानिस नै हुँ। भन्नुहोस्, तपाईले मलाई किन डाक्नु भएको हो? कर्नेलियसले पत्रुसलाई आफूले दर्शनमा देखेको स्वर्गदूतको बारेमा बताए। त्यसैले पत्रुसले उनलाई येशूको बारेमा बताए। अनि येशूले मानिसहरूको बीचमा परमेश्वरलाई प्रकट गर्नुहुन्छ भनी भने। कर्नेलियस र उनका परिवारले पनि येशूमाथि विश्वास गरे र परमेश्वरको आत्मालाई आफूमा ग्रहण गरे। परमेश्वरले
जात, रूप, रङ नछुट्याई सबै मानिसलाई बराबर प्रेम गर्नुहुन्छ। चित्र नम्बर 11। हेरोद राजाले यरुशलेममा भएका विश्वासीहरूको अति नै खेदो गर्न थाले। उनले येशूका चेला याकुबलाई मारे अनि पत्रुसलाई पक्रेर झ्यालखानामा थुनिदिए। एक रात पत्रुस निदाइरहेका थिए। उनलाई फलामको सिक्रीले बाँधिएको थियो। अचानक झ्यालखाना उज्यालो भयो अनि परमेश्वरका एकजना स्वर्गदूत उनी कहाँ देखा परे। ती स्वर्गदूतले पत्रुसलाई बिउझाए र भने, छिटो गर र मसँग आऊ। त्यही बेला पत्रुसलाई बाँधेको साङ्लो उनको शरीरबाट फुस्क्यो र पत्रुस स्वर्गदूतसँगै झ्यालखानाबाट बाहिर निस्केर आए। झ्यालखानको ढोका आफै खुल्यो र कुनै पनि पहरेदारले उनलाई रोकेनन्। अनि उनीहरू बाहिर निस्किसकेपछि स्वर्गदूत त्यहीँ बेलाए। चित्र नम्बर 12। पत्रुस झ्यालखानामा थुनिँदा उनको निम्ति धेरैजना एकसाथ भेला भई प्रार्थना गर्थे। उनले जब झ्यालखानादेखि छुटकारा पाए तब अन्त कतै नगई उनी सिधै प्रार्थना घरमा गए, जहाँ उनको निम्ति प्रार्थना गर्ने मानिसहरू भेला हुने गर्थे। उनले घरमा पुगेर ढोका ढकढकाए अनि आवाज सुन्नासाथ रोदा नाउँ भएकी एउटी दासी ढोका खोल्न आइन्। तिनी बाहिरबाट पत्रुसको आवाज सुन्नासाथ ढोका नखोली खबर दिनलाई दौडेर गइन्। ढोका बाहिर पत्रुस हुनुहुन्छ। यो सुनेर सबैजनाले भने, चुप लाग, बोलाइ चाहिँ कसो। बाहिरबाट पत्रुसले लगातार ढोका ढकढकाइरहेकोले अन्तमा उनीहरूले ढोका खोलिदिए। सबैजना पत्रुसलाई देखेर चकित भए। पत्रुसले सबैजनालाई आफूलाई परमेश्वरले अचम्म तरिकाले बचाउनु भएको वृत्तान्त सुनाए। परमेश्वरले साँच्चै नै आफ्ना मण्डलीले चढाएको प्रार्थनालाई सुन्नुहुन्छ। येशूले भन्नुभयो, जहाँ 2 वा सोभन्दा बढी मानिस मेरो नाउँमा एकै मनको भई प्रार्थना गर्छन्, त्यहाँ म उनीहरूसँग हुनेछु। जसरी उहाँ आत्मामा पहिलेको विश्वासीहरूको माझमा हुनुहुन्थ्यो, त्यसरी नै उहाँ अहिले पनि उहाँलाई पछ्याउने आफ्ना मानिसहरूको साथमा हुनुहुन्छ। येशू पाप र मृत्युबाट मानिसहरूलाई बचाउन यस संसारमा आउनुभयो भनी संसारका मानिसहरूले कसरी जान्न सक्छन्? यो कसरी सम्भव छ त भन्ने कुरा पावलको यस जीवन कथाले बताउँछ। तपाईँ यस सम्बन्धमा जान्नका लागि यो क्यासेटलाई ध्यान दिएर सुन्दै गर्नुहोला। चित्र नम्बर 13। पावल एकजना यहुदी अगुवा थिए। उनी येशूका चेलाहरू अनि येशूमा विश्वास गर्नेहरूको असाध्यै विरोधी थिए। उनले तिनीहरूको खेदो गर्थे। येशूको चेला स्तिफनसलाई ढुङ्गाले हानेर मार्दै गर्दा उनी बडो आनन्द साथ हेरिरहेका थिए। अरू विश्वासीहरूलाई पनि उनले मार्ने धम्की दिएका थिए। एक दिन उनी दमस्कस सहरको यात्रामा निस्के। उनी त्यस ठाउँमा भएका विश्वासीहरूलाई पनि खेदो गर्न र पक्रेर झ्यालखानामा बन्द गर्न चाहन्थे। उनी जसै दमस्कसको बाटोमा यात्रा गर्दै थिए, अचानक एउटा अचम्मको घटना घट्यो। स्वर्गबाट एउटा ठुलो ज्योति चम्क्यो। पावल जमिनमा ढले। स्वर्गबाट यसो भन्ने एउटा आवाज आयो, साउल, ए साउल, तिमी किन मेरो खेदो गर्छौ? उनले भने, हे प्रभु, तपाईँ को हुनुहुन्छ? म यीशु हुँ, जसको तिमी खेदो गर्दछौ। सावलसँग भएका अरू मानिसहरूले पनि त्यस आवाजलाई सुने,
तर कसैलाई पनि आफ्नो वरिपरि देख्न सकेनन्। तब साउल भुइँबाट उठे, तर उनले केही पनि देख्न सकेनन्। उनलाई अरू मानिसहरूले समातेर दमस्कससम्म डोराए। चित्र नम्बर 14। साउल 3 दिनसम्म आँखा देख्न नसक्ने भए। 3 दिनसम्म नदेख्ने भएर उनले न त खाना खाए न त पानी नै पिए। तब परमेश्वरले एकजना मानिसलाई साउल भएको ठाउँमा पठाउनुभयो। उनी येशूलाई विश्वास गर्थे। उनको नाम हननिया थियो। साउल विश्वासीहरूको खेदो गर्ने मानिस हुन् भन्ने कुरा हननियालाई थाहा थियो। तर पनि उनी साउल भएको ठाउँमा गए र उनलाई भने, ए भाइ साउल, जुन प्रभु अर्थात् येशू तिमी यसतर्फ आउँदा बाटोमा सामने देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरपूर हौ भनी मलाई पठाउनु भएको छ। अनि हननियाले उनीमाथि हात राखेर प्रार्थना गरे। त्यही बेला नै उनका आँखाबाट चिप्रा जस्तो केही खसे र उनले दृष्टि पाइकन उठेर बप्तिस्मा लिए र पवित्र आत्माद्वारा भरपूर भए। उनले येशूका अरू विश्वासी जनहरूलाई आफू पनि येशूका चेला भएको प्रमाणित गर्न यसो गरेका थिए। चित्र नम्बर 15। पावल र उनका साथी बर्नबास एन्टिओकमा भएका विश्वासीहरूलाई सिकाउन त्यसतर्फ गए। एक दिन मण्डलीका अगुवाहरूले उपवास सहित प्रार्थना गर्दा पवित्र आत्मा उनीहरूसँग बोल्नुभयो। मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि छुट्टाओ जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। परमेश्वर उनीहरू ती मानिसहरूको बीचमा गएर प्रचार गरेको चाहनुहुन्थ्यो, जसले कहिल्यै पनि येशू ख्रीष्टको सम्बन्धमा सुनेका थिएनन्। तब उपवास र प्रार्थना गरेर उनीहरूले उनीहरूमाथि आफ्ना आफ्ना हात राखेर प्रार्थना गरी उनीहरूलाई बिदा दिए। परमेश्वरको मण्डलीहरूले पनि यसरी नै मानिसहरूलाई विभिन्न ठाउँहरूमा पठाउनु पर्छ, किनकि येशूले हामीहरूलाई यस्तो आज्ञा दिनुभएको छ, जाओ सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। चित्र नम्बर 16। पावल र बर्नबास प्रचार गर्दै विभिन्न ठाउँहरूमा गए। उनीहरू मन्दिरका धर्मगुरुहरू र अन्य यहुदीहरूसँग यसो भन्दै बहस गर्न थाले, हे इस्राएली र परमेश्वरको डर मान्ने हो, सुन्नुहोस्। यस इस्राएल जातिका परमेश्वरले हाम्रा पिता पुर्खालाई चिनेर उनीहरू मिश्र देशमा परदेशी भएर रहँदा उनीहरूलाई उच्च पारेर राख्नुभयो र उहाँका उच्च बाहुलीले उनीहरूलाई त्यहाँबाट डोराई छुटाएर ल्याउनुभयो। उहाँले उनीहरूलाई महान अगुवाहरू दिनुभयो, जसले उनीहरूले गरेको पापको दण्डबाट छुटाउन एकजना आउनुहुनेछ भनी बताए, जो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। अगमवक्ताहरूले भनेका कुराहरू नबुझेका हुनाले यहुदीहरूले येशू ख्रीष्ट आउनुहुँदा उहाँलाई चिनेनन्। येशू ख्रीष्टले कुनै गल्ती नै नगर्नु भएको भए तापनि उनीहरूले उहाँलाई मारे। तर पनि परमेश्वरले येशूलाई मृत्युबाट बौरी उठाउनु भयो अनि उहाँ फेरि कहिल्यै मर्नुहुने छैन। अब उहाँमा विश्वास गर्ने प्रत्येकलाई उहाँले फेरि परमेश्वरसँगको नजिकको सम्बन्धमा ल्याउनु हुनेछ। यस सत्यतालाई विश्वास नगर्ने र यसको हाँसो उडाउनेहरूको नाश हुनेछ। धेरै यहुदीहरू र अन्य जातिहरूले पावलले प्रचार गरेको कुरामाथि विश्वास गरे, जसको फलस्वरूप त्यहाँ मण्डलीहरूको स्थापना भयो। तर त्यसमध्ये धेरैजनाले पावलले भनेको कुरामा विश्वास गरेनन्। अब आएर उनले विश्वासीहरूलाई खेदो गरेर दुःख दिनुभन्दा बरु येशू ख्रीष्टको बारेमा अरूलाई सुनाउन थाले। चित्र नम्बर 17। केही वर्षपछि पावल फेरि
विभिन्न ठाउँमा भएका मण्डलीहरूको भ्रमण गर्ने क्रममा निस्के। पावल र उनका मित्रहरूले बिथिनिया भन्ने देशमा पनि गई प्रचार गर्ने विचार गरे, तर पवित्र आत्माले उनीहरूलाई यसो गर्न अगुवाई दिनु भएन। अब कहाँ गएर प्रचार गर्ने भन्ने सम्बन्धमा उनीहरूलाई केही थाहा भएन। एक रात पावलले एउटा दर्शन देखे। दर्शनमा उनले माकेडोनियाका एकजना मानिसलाई देखे। माकेडोनियामा आएर हामीलाई मद्दत गर्नुहोस् भनी त्यहाँको एकजना मानिसले उनलाई बिन्ती गरिरहेको पावललाई राति दर्शन भयो। त्यही बेला उनलाई परमेश्वरले माकेडोनियातर्फ जान अगुवाई गर्दै हुनुहुन्छ भन्ने पावललाई थाहा भयो। येशूलाई पछ्याउन चाहने हरेक व्यक्तिलाई परमेश्वरले अगुवाई गर्न चाहनुहुन्छ। कहिलेकाहीँ परमेश्वरले सपना अनि दर्शन मार्फत पनि हामीहरूलाई अगुवाई गर्न सक्नुहुन्छ, तर प्रायजसो परमेश्वरले पवित्र बाइबलमा भएको वचनद्वारा हामीहरूलाई अगुवाई गर्नुहुन्छ। चित्र नम्बर 18। पावल आफ्नो मित्र सिलाससँग समुद्र तरेर माकेडोनियाको मुलुकतर्फ निस्के। त्यहाँ उनीहरूले मानिसहरूलाई येशू ख्रीष्टको बारेमा बताए। कोही कोहीले विश्वास गरे, तर अरूहरू चाहिँ धेरै रिसाए। तिनीहरूले पावल र सिलासलाई बेस्सरी कुटे र उनीहरूलाई झ्यालखानभित्र हुलिदिए। त्यस रात पावल र सिलास झ्यालखानाभित्रै भजन गाउँदै प्रार्थना गर्न थाले। अचानक त्यहाँ एउटा ठूलो भुइँचालो आयो। झ्यालखानाका ढोकाहरू आफै खोलिए र कैदीहरूका सिक्री फुस्किए। झ्यालखानाको हाकिमलाई अब सबै कैदीहरू झ्यालखानाबाट भागेछन् भन्ने लाग्यो। ऊ यति धेरै डरायो, उसले आत्महत्या गर्ने विचार गर्यो। तर पावल चर्को स्वरले यसो भन्दै कराए, तपाईले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबैजना यही छौं। तब बत्ती बालेर ऊ हाम फाल्दै भित्र आयो अनि काम्दै पावल र सिलासको चरणमा पर्यो र भन्यो, हजुर हो, मैले के गरेदेखि उद्धार पाउन सक्छु? पावलले उनलाई भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ, तपाईं र तपाईको परिवारले। त्यसपछि बडो आनन्द साथ त्यस हाकिम र उसको परिवारले येशू ख्रीष्टमा विश्वास गरे र बप्तिस्मा लिए। चित्र नम्बर 19। एथेन्सवासीहरूले धेरै मूर्तिहरूका पूजा गर्थे। त्यस सहरका बासिन्दाहरू पावलले प्रचार गरेको शिक्षाको सम्बन्धमा अझै जान्न चाहन्थे। त्यसैले उनीहरूलाई पावलले भने, हे एथेन्सका मानिस हो, तपाईहरूलाई सब कुरामा अति धर्मानुरागी देख्दछु, किनकि घुमफिर गर्दा र तपाईहरूका भक्ति गर्ने ठाउँहरू हेर्न जाँदा मैले एउटा यस्तो स्थान पनि भेट्टाएँ जसमा नजानिएका देवताको निम्ति भन्ने खोपिएको रहेछ। यसैले जसको भक्ति तपाईहरू नजानिकन गर्नुहुन्छ उहाँकै विषयमा म तपाईहरूलाई बताउँछु। अनि पावलले उनीहरूलाई सारा सृष्टिलाई सृजनु हुने सत्य परमेश्वरको बारेमा बताए। परमेश्वर जीवित हुनुहुन्छ र उहाँ कुनै सुन चाँदी अनि ढुङ्गाबाट बनेको हुनुहुन्न भनेर पावलले उनीहरूलाई बताए। पावलले उनीहरूलाई येशू ख्रीष्टको बारेमा बताए, जसलाई परमेश्वरले मृत्युबाट जीवित पार्नुभयो। यो सुनेर कतिले उनलाई खिसी गरे, तर अरूहरूले उनले भनेका कुराहरूमा विश्वास गरे र अनन्त जीवनको बाटो थाहा पाए। येशू ख्रीष्टद्वारा हामीहरूले पनि नजानिएका परमेश्वरलाई जान्न सक्नेछौँ। चित्र नम्बर 20। पावल प्रचार क्रममा कोरिन्थ सहरसम्म पुगे। कोरिन्थ सहरका मानिसहरू असाध्यै दुष्ट थिए। त्यहाँका यहुदीहरूले पावललाई
साह्रै दुःख दिए। एक रात यीशु ख्रिस्टले पावललाई दर्शनमा भन्नुभयो, न डराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छँदैछु र तिमीलाई नोक्सानी पुर्याउनलाई कोही तिमीमाथि आइलाग्ने छैन। त्यसैले पावल कोरिन्थमा बसे र त्यहाँका धेरै मानिसहरूले उनले भनेका कुरामा विश्वास गरे। एक दिन यहुदीहरूले पावललाई पक्रे र झ्यालखानामा हालिदिए। उनीहरूले उनलाई झुटा शिक्षा प्रचार गरेको आरोप लगाए। तर पनि त्यहाँका अदालतले उनीहरूका कुरा सुनेनन्। उनीहरूलाई अदालतबाट धपाइदिए। तब उनीहरू सबैले सभाघरका शासकलाई समातेर अदालतको सामने पिटे। तर पावल चाहिँ त्यहाँबाट बचेर उम्के। परमेश्वरले हामीलाई जस्तै डरलाग्दो परिस्थितिको बीचमा पनि बोल्नको लागि साहस दिनुहुन्छ। चित्र नम्बर 21। पावल निरन्तर विभिन्न देशमा भएका मण्डलीहरूको भ्रमण गर्दै गए। तर कति ख्रिस्ट विश्वासीहरूले पावललाई यरुशलेममा प्रवेश नगर्न चेतावनी दिए, किनकि यहुदीहरू पावलको हत्या गर्न षड्यन्त्र बनाउँदै थिए भन्ने कुरा उनीहरूलाई थाहा भयो। तर पावलले उनीहरूलाई भने, म येशूको निम्ति त्यहाँ गएर मर्न पनि तयार छु। अनि पावल यति भनेर यरुशलेम फर्के। अब यरुशलेममा यहुदीहरू मिलेर पावलका विरुद्ध मानिसहरूलाई सुर्याए। ती मानिसहरूले पावललाई मार्ने कोसिस गरे। रोमी सिपाहीहरू उनको गुहारको निम्ति आउनु पर्यो। पावल रोमी सिपाहीहरूको छाउनी बाहिर सिँढीमा उभिए। उनले मानिसहरूलाई आफू कसरी येशू ख्रिस्टको चेला भए भन्ने बारे बताउन लागे। तर भिडले उनका कुरा सुन्न मानेनन्। भिड यसो भन्दै कराउन लागे, यस्तो मानिस पृथ्वीबाट हटाइयोस्, किनकि यो बाँच्ने योग्यको छैन। रोमी सिपाहीहरूले पावललाई यहुदीहरूका हातबाट बचाउन झ्यालखानामा हालिदिन पर्यो। चित्र नम्बर 22। पावल झ्यालखानाभित्र जम्मा 2 वर्ष बसे। अझै पनि त्यहाँका यहुदीहरू पावलको हत्या गर्न चाहन्थे। तर प्रभु येशू पावल कहाँ देखा पर्नुभयो। न डराऊ, तिमीले रोममा मेरो गवाही दिनेछौ। पावललाई राजा अग्रिपाको अघि ल्याइयो। उनी यहुदीहरूका राजा थिए। तर पावल अलिकता पनि डराएनन्। पावल राजा अग्रिपा र रानीका अगाडि निर्धक्क भई खडा भएर येशू ख्रिस्टले उनलाई कसरी येशूको बारेमा संसारमा भएका प्रत्येक मानिसहरूलाई सुसमाचार सुनाउन चुन्नुभएको थियो भनी बताए। राजा अग्रिपा स्वयंले झण्डै पावलले भनेका कुरामा विश्वास गरे। पावलले त्यस्तो कुनै दण्डयोग्यको अपराध गरेका छैनन् भन्ने उनलाई थाहा थियो। तर पावललाई छोडिदिने अधिकार उनीसँग थिएन। उनले पावललाई रोममा गई त्यहाँका सबैभन्दा शक्तिशाली सम्राटसँग यस सम्बन्धमा अनुरोध गर्ने सुझाव दिए। चित्र नम्बर 23। रोमी सिपाहीहरूले पावललाई अरू कैदीहरूसँगै रोम लगे। उनीहरूलाई समुद्र पारी जान जहाजको यात्रा गर्नु पर्थ्यो। समुद्रको यात्रा गर्दै गर्दा अचानक समुद्रमा ठुलो आँधी बेहरी आयो। सबै मानिसहरू अब मर्ने रहेछौं भनी असाध्यै डराए। यसै बीचमा एकजना स्वर्गदूतले पावललाई भने, पावल, तिमीलाई सम्राटको अगाडि अवश्य खडा हुनुपर्छ। परमेश्वरले तिम्रो साथै तिमीसँग भएका अरू मानिसहरूको पनि जीवन जोगाउनु हुनेछ। चाँडै नै जहाज कुनै जमिनमा आइपुग्यो अनि ठूला ठूला छालको कारणले गर्दा जहाज भाँचिएर टुक्रा टुक्रा हुन थाल्यो। जहाजमा भएका मानिसहरू आफ्नो ज्यान जोगाउन जहाजदेखि हाम फाल्न थाले। यसरी सबैजना सुरक्षित साथ जमिनमा पुग्न सफल भए। यसमा परमेश्वरको विशेष योजना थियो। त्यसै कारण उनलाई केही हानि भएन।
चित्र नम्बर 24। पावल थप 2 वर्ष रोमको झ्यालखानामा बसे। मानिसहरू उनलाई भेट्न आउँथे र उनले उनीहरूलाई येशू ख्रिस्टको बारेमा बताउँथे। उनले संसारका यत्रतत्र छरिएका मण्डलीहरूलाई झ्यालखानाबाटै पत्र लेख्थे। उनले लेखेका ती पत्रहरू आज हामी बाइबलमा पढ्न पाउँछौँ। ती पत्रहरू आज हाम्रा लागि पनि हुन्। पावलले परमेश्वरको वचन प्रचार गर्ने क्रममा धेरै दुःख कष्टहरू उठाए। उनी प्राय मानिसहरूद्वारा कुटिए, ढुङ्गाले हानिए, भोकै रहे अनि धेरै अवस्थामा घरबार विहीन रहे। अन्ततः रोममा उनको हत्या गरियो। तब परमेश्वरले उनलाई स्वर्गमा अत्यन्तै ठूलो इनाम दिनुभयो, किनकि पावलले भनेका यी शब्दहरू सत्य छन्। किनकि म निश्चय जान्दछु कि न मृत्युले, न जीवनले, न त सृष्टिमा भएको कुनै पनि कुराहरूले येशू ख्रिस्टमा भएको परमेश्वरको प्रेमदेखि हामीलाई टाढा राख्न सक्दैन। त्यसैले हामी पनि पवित्र आत्माको शक्तिद्वारा यस सन्देशलाई फैलाउँ। तब सम्पूर्ण विश्वले जान्नेछ कि परमेश्वरमा येशू ख्रिस्टले हामीलाई अनन्त जीवन दिन सक्नुहुन्छ।